नेपालको कानुनमा रकम खर्च गर्ने सीमित दायरा मात्र भएकाले यसलाई सुधार नगरेमा विपद व्यवस्थापनको लागि दाताले दिएको अनुदान तथा ऋण खर्च गर्न ठुलो समस्या आइपर्ने अर्थविदहरूले बताएका छन्। यो पैसा अहिले जुन किसिमबाट आएको छ, हाम्रो पास्ट रेकर्डलाई ट्र्याक रेकर्ड हेर्दाखेरि एक वर्षमा हामीले छुट्याइएको पुँजीगत खर्च पनि 40% पनि पुरा गर्न सकेका छैनौँ। प्राथमिकता एकमा परेका परियोजनाहरू 30% पनि खर्च गर्न सकेका छैनौँ हामीले। भन्दाखेरि हाम्रो बजेटमा प्रावधान भइराखेको सम्पत्ति हामीले खर्च गर्न सकेका छैनौँ। विभिन्न देशको विपद व्यवस्थापनको इतिहास हेर्ने हो भने सरकारको असफलतालाई हैती र नाइजेरिया जस्ता देशहरूले प्रदर्शन गर्छ। हैतीका भूकम्प पीडितका लागि जुटेको रकम हैती सरकार दाता मुलुक संस्थाहरूको स्पष्ट नीति नभएका कारण दाताले दिएको रकम दुरुपयोग भए। अहिले पनि हैतीमा दाताले दिएको रकम दुरुपयोगको मुद्दा जोरदार रूपमा उठिरहेकी छ। यसो गर्नेमा आकस्मिक र मानवीय सहयोगमा विश्वमै नाम चलेका संस्थाहरू पनि मुछेका छन्। तर दाताले दिएको रकम परिचालन गर्न नजान्दा नाइजेरियामा भने भिन्न समस्या देखिएको थियो। जस्तो नाइजेरियामा 18 अर्ब डलर विपत्ति परेको बेलामा आयो, तर कतिवटा मुलुकमा यस्तो देखिएछ कि यो आइसकेको पैसा उत्पादनशील क्षेत्रमा खर्च हुन के गरेर सकेन भने त्यसले कुल गार्हस्थ्य उत्पादनको अनुपातमा उपभोगलाई 2 गुणा बढाइदिने, लगानी चाहिँ नि 40% घट्ने, कुल गार्हस्थ्य उत्पादन नै कालान्तरमा गएर तपाईँको 20% चानचुनमा घट्ने देखिया छ। कुनै देश यस्तो पनि छन् जहाँ दाताको सहयोग बिनै आन्तरिक स्रोत साधन र शक्ति प्रयोग गरी पुनर्निर्माण सम्पन्न भए। जापानको कोबे र भारतको गुजरात यसका उदाहरण हुन्। विपत्तिपछिको पुनर्निर्माण गतिविधिको प्रभाव अर्थतन्त्रमा कस्तो पर्छ भन्ने कुरा सङ्कटमा काम गर्न सक्ने देश वा क्षेत्रको क्षमतामा निर्भर हुन्छ। आफ्नै स्रोत साधन र शक्ति प्रयोग गरेर पनि जापानले अवरुद्ध पूर्वाधार र उत्पादनलाई तत्कालै सुचारु गर्न सफल भए। भारतको गुजरातमा पनि प्रभावकारी योजना र रकमको सदुपयोगले पुनर्निर्माण सम्भव भयो। अन्य मुलुकमा जस्तै विनाशकारी भूकम्पले नेपालको विकास प्रयासमा नराम्रो धक्का पुर्याएको छ। आन्तरिक स्रोत र साधनको व्यवस्थापन र सही परिचालनतर्फ नलागेर सरकार दाताको मात्र भर पर्न थाल्यो भने नेपालको पुनर्निर्माण हैतीको जस्तै नहोला भन्न सकिन्न। भूकम्पले नेपालका राजमार्ग, विमानस्थल, जलविद्युत, बैङ्किङ र उद्योगमा ठुलो क्षति नपुर्याएकाले सरकारले दाताको मात्रै मुख ताक्नुभन्दा उपयुक्त नीति लिएर अर्थतन्त्रलाई पुनः गतिशील बनाउन र पुनर्निर्माणमा जुट्नुपर्छ। यसरी दाताबाट लिइएको अनुदान र ऋणले नेपालीको टाउकोमा विदेशी ऋणको गरुङ्गो भार थपिने देखिन्छ। त्यसैले दाताबाट आएको रकम सही ढङ्गले परिचालन हुन आवश्यक छ। पिडिएनए पोस्ट डिजास्टर निड एसेसमेन्टमा लागतलाई हामीले जुन किसिमबाट आकलन गऱ्यौँ त्योभन्दा 10 गुणा बढी हाँक अब अहिले यो उनीहरूको सहयोग आएपछि त्यो सहयोगको रकमलाई गरे त्यस अनुसारको वित्तीय नीति, मौद्रिक नीति बनाउनु पऱ्यो। त्यसमा हामी कमजोर भयौँ भने भोलि जसको लागि यो दाता सम्मेलन गरे हो त्यो गरिबहरूले 200-300 प्रतिको मूल्यको भार उनीहरूले भोग्नुपर्ने हुन्छ। त्यसो त दाताबाट लिएका रकमको पारदर्शी व्यवस्थापन हुनुपर्छ भने पुनर्निर्माणमा स्थानीय समुदायलाई सहभागी गराउनुपर्छ। समुदायकै सहयोग र सहभागितामा निर्माण हुने पुनर्निर्माणको योजनाले त्यस समुदायको आवश्यकतालाई सम्बोधन गर्न सक्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।